हेलो नमस्ते अनि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल नेपाली लर्नरमा। र आज हामी लोकसेवामा सोध्न सक्ने 2076 र 77 सम्मको समसामयिक सामान्य ज्ञान प्रस्तुत गर्न जाँदैछौँ, यानि कि करेन्ट एफेयर 2019 र 2020 सम्मको। र लोकसेवा आयोगमा सोधिन सक्ने महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान पनि भन्न सक्छौँ हामी। र यसरी नै यदि तपाईँ केही कुरा सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, तर चाहिँ रातोलाई चाहिँ यसो टक्क थिचिदिनु होला हैन। र ढिलो नगरिकन हामी सुरु गर्न चाहन्छौँ समसामयिक यानि करेन्ट अफेयर सामान्य ज्ञान है त। र प्रश्न नम्बर 1 रहेको छ, 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2076-77 का लागि आफ्नो प्रदेश सभामा वार्षिक बजेट कहिले पेश गरेको थियो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 असारको 1 गते है त। र त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सरकारले कोरोना भाइरस यानि कि कोभिड-19 को संक्रमणका कारण नेपालमा कहिले लकडाउन गरेको थियो? र यसको सही उत्तर पक्कै पनि सबैलाई थाहा छ होला, 2076 चैत्र 11 गते यानि कि विक्रम सम्वत। चैत्र महिना भनिसकेपछि विक्रम सम्वत भनिराख्नु पर्दैन जस्तो लाग्छ। त्यसै गरेर प्रश्न नम्बर 3, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र नेपालमा कहाँ निर्माण हुन लागेको छ, यानि कि हुन लागेको छ हैन। र यसको सही उत्तर रहेको छ इलाम सूर्योदय नगरपालिकाको कन्याममा चाहिँ यो चाहिँ स्थापना यानि कि निर्माण हुन लागेको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, मञ्जुश्रीको 33 फिट अग्लो मूर्ति कहाँ निर्माण गरेको छ? तपाईले तस्बिर पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा। र यसको सही उत्तर पक्कै पनि कीर्तिपुरको चोबारमा चाहिँ निर्माण गरेको छ है। र प्रश्न नम्बर 5 रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान सभामा 2064 र 2070 का सदस्यहरूलाई संविधान सभा पदक कहिले प्रदान गरिएको थियो? तपाईले यसो फोटो पनि हेर्न सक्नुहुन्छ। र विक्रम सम्वत 2076 जेष्ठ 16 गते। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, विक्रम सम्वत 2076 को विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ हाम्रो उमेश कुमार ओझाजीलाई हैन। उहाँ चाहिँ सम्पादक हुनुहुन्छ युवा मञ्चको, मञ्च मात्रै भएछ, युवा मञ्चको है त सम्पादक हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरेर प्रश्न नम्बर 7, जापानका नयाँ सम्राट नारुहितोद्वारा औपचारिक रूपमा राज्यारोहण कहिले भएको हो अथवा कहिले गर्नुभयो राज्यारोहण हैन? तपाईले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ जापानका नयाँ सम्राट नारुहितो हैन। र सन् 2019 मे 1 तारिकमा चाहिँ यो चाहिँ राज्यारोहण भएको थियो। र जापानको चाहिँ 126औं सम्राट हुनुहुन्छ। कहिलेकाहीँ लोकसेवामा सोध्न पनि सक्छ कति हो सम्राट हो भनेर हैन, किनभने लोकसेवाको कुनै पनि भर हुँदैन, जताबाट पनि सोध्न सक्छ। र यसको सही उत्तर हेरिसक्नुभयो। र प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक स्वास्थ्य अधिकार वर्ष पुस्तक कहिले प्रकाशन गरियो? तपाईले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 असारको 6 गते चाहिँ यो पुस्तक प्रकाशन गरेको थियो है त। त्यस्तै गरेर प्रश्न 9, बेस्ट पर्सनालिटी अफ द इयर 2075 बाट सम्मानित हुने को हुन् अथवा को हुनु भएको थियो? र तपाईले तस्बिर पनि हेर्न सक्नुहुन्छ, पक्कै पनि हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ है त। त्यस्तै गरेर प्रश्न नम्बर 10, नेपाल प्रहरीमा एआइजी नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? तपाईले तस्बिर पनि हेर्न सक्नुहुन्छ। र डाक्टर दुर्गा थापा हुनुहुन्छ उहाँ चाहिँ हैन, नेपालको पहिलो महिला एआइजी। र त्यस्तै गरेर प्रश्न नम्बर 11 मा चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जुन 2075 कहिले लागू भएको थियो त लागू भयो? र 2075 असोज 2 गते चाहिँ यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन यो ऐन भएको छ, ऐन हो हैन। 2075 चाहिँ लागू भएको थियो असोजको 2 गते 2075 सालमा। त्यस्तै गरेर प्रश्न नम्बर 5 नभनौँ 12 रहेको छ हैन। चीनले मङ्गल ग्रहको अध्ययनका लागि तियानवेन 1 अन्तरिक्ष यान कहिले प्रक्षेपण गरेको हो? तपाईले त्यो यानलाई हेर्न पनि सक्नुहुन्छ तस्बिरमा। र यसको सही उत्तर सन् 2020 जुलाई 23 तारिकमा। प्रश्न नम्बर 13, विश्व ब्याङ्कद्वारा 2077 साउन 8 मा जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको उल्लेख गरेको छ हैन? यो चाहिँ 1.8% रहेको छ यो चाहिँ हैन। 2076 र 77 मा चाहिँ आर्थिक वृद्धि कति दर रहेको छ भनेर चाहिँ प्रश्न थियो, यो चाहिँ 2019 अनुसार हो है त। र प्रश्न नम्बर 14, 32औं ओलम्पिक खेल कहाँ र कहिले आयोजना हुने भनेको छ? तपाईले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ, टोकियोको जापान हो,
तर 2020मा हुने बनेको थियो, तर कोरोनाको कारण अहिले सरेको छ। त्यसैले चाहिँ जापानको टोकियो हो पक्कै पनि खेल आयोजना हुने ठाउँ अथवा देश। र सन् जुलाई 23, 2021मा चाहिँ हुँदैछ र जुलाई 23देखि अगस्तको 8सम्म चाहिँ हुन गइरहेको छ है त। यो चाहिँ 32औं खेल ओलम्पिक खेल रहेको छ है त 2021मा चाहिँ। कतिौँ खेल पनि भन्न सक्छ, कतिौँ ओलम्पिक खेल हो भनेर पनि प्रश्न आउन सक्छ है त। त्यसैले चाहिँ 32औं ओलम्पिक खेल रहेको छ, यसरी बुझ्नु होला। र प्रश्न नम्बर 15मा चाहिँ भन्सार विभागद्वारा 2077 साउन 11मा सार्वजनिक आय 2076-77 को व्यापार घाटा कति रहेको छ? र यसको उत्तर रहेको छ रु 11 खर्ब 64 करोड घाटा, यानि कि व्यापार घाटा रहेको छ है त 76-77 को। र त्यसै गरी प्रश्न नम्बर 16मा नेपाल सरकारले कोरोनाको संक्रमणको कारणले गरिएको लकडाउन कहिले खोलिएको थियो? अघि चाहिँ चैत्र 11 गतेमा चाहिँ लकडाउन गरेको थियो भनिसकेपछि कहिलेकाहीँ यसरी पनि सोच्न सक्छ होइन। अब खोलेको चाहिँ कहिले हो, यानि कि 2077। मैले विक्रमसम्म लेखिनँ किनभने भनिराख्नु पर्दैन, किनभने साउन महिना आइसक्यो नि त होइन, नेपाली महिना हो। 2077 साउन 7 गते चाहिँ यो चाहिँ लकडाउन खुलेको थियो है त। त्यस्तै गरेर प्रश्न नम्बर 17 उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्चस्तरीय समन्वय समितिको गठन कहिले गरेको थियो अथवा गरिएको हो होइन। र यसको सही उत्तर रहेको छ 2076 साल फागुनको 17 गते। त्यस्तै गरी प्रश्न नम्बर 18 13 साग 2019 कहिले सञ्चालन भएको थियो? एकदमै सबैलाई थाहा नै छ होला, एकदमै समसामयिक नै रहेको छ है त, एकदमै करेन्ट एफेयर रहेको छ, लेटेस्ट भन्नुपर्छ। र विक्रमसम्म 2076 मङ्सिर 15 देखि 24 गतेसम्म चाहिँ यो सञ्चालन भएको थियो है त। त्यस्तै गरेर प्रश्न नम्बर 19 सत्यमोहन जोशी उहाँ चाहिँ कहिले ठ्याक्कै अब 100 वर्ष पुग्नु भएको थियो अथवा पुग्नुभयो? र विक्रमसम्म 2076 वैशाखको 30 गते ठ्याक्कै 100 वर्ष पुग्नु भएको थियो उहाँ चाहिँ। अनि 1977 यानि कि 1977 वैशाख 30 गते ललितपुरमा उहाँको जन्म भएको थियो है त। त्यसै गरेर 20 नम्बरको यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। 92औं जुन संस्करणको जुन ओस्कार अवार्ड प्राप्त गर्ने उत्कृष्ट यानि कि सर्वोत्कृष्ट पनि भन्छन् चलचित्र कुन रहेको थियो? र यसको सही उत्तर दक्षिण कोरियाली चलचित्र प्यारासाइट रहेको थियो, यानि कि फेब्रुअरी 9, 2020मा भएको थियो चाहिँ होइन, अथवा वितरण गरेको थियो। र त्यस्तै गरेर प्रश्न नम्बर 21मा चाहिँ नेपालको पहिलो स्याटेलाइट नेपाली स्याट 1 कहिले अन्तरिक्षमा प्रक्षेपण गरेको थियो? र धेरै साथीहरू यहाँ के कुरामा झुकिन्छन् भनिसकेपछि नेपाली स्याट 1, नेपाली स्याट यसरी पनि झुकिन्छ, तर नेपाली स्याट 1 रहेको छ है त। र तपाईँले विक्रमसम्म 2076 वैशाख 5 गते चाहिँ प्रक्षेपण गरेको थियो र हाम्रो आवास मास्केजी र हरिराम श्रेष्ठद्वारा यो चाहिँ तयार गरेको थियो है त। तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ हाम्रो स्याटेलाइट र हरिरामजी र आवासजीलाई है त। त्यस्तै गरेर प्रश्न नम्बर 22मा चाहिँ कोभिड-19 का लागि सार्कले कहिले आपतकालीन कोषको घोषणा गरेको थियो? जुन कोष थियो र सन् 2020 मार्च 15मा चाहिँ त्यो कोषको चाहिँ घोषणा गरेको थियो है त सार्क राष्ट्रहरूले। तपाईँलाई सार्क राष्ट्रको फोटो पनि हेर्न सक्नुहुन्छ कुन कुन देश छ भनेर। त्यसै गरी प्रश्न नम्बर 23मा चाहिँ लकडाउनको अवज्ञा गर्नलाई नेपाल प्रहरीद्वारा पक्राउ गर्न प्रयोग गरिने उपकरण यानि कि MARD को पूरा रूप के रहेको छ? तपाईँले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ होइन। कतिले सायद यसरी नै पक्राउ पनि पर्नुभयो कि धेरै साथीहरू कमेन्टमा लेखिदिनु होला कोही पर्नुभयो कि नै भनेर। र उत्तर रहेको छ मल्टी फङ्सनल अरेस्ट एन्ड रेस्क्यु डिभाइस भन्छन् यसलाई चाहिँ, जुन पुलिस दाइहरूले चाहिँ समात्नुहुन्छ होइन। त्यस्तै गरेर प्रश्न नम्बर 24मा चाहिँ ICC मेन्स T20 वर्ल्ड कप 2020 अस्ट्रेलियामा हुने भनेको थियो पक्कै पनि होइन, तर कोभिड-19 का कारण कुन देशमा आयोजना हुने भनेको छ? र यसको उत्तर पक्कै पनि भारतमा हुने भनेको छ। र सन् 2020 अगस्त 7मा चाहिँ निर्णय गरेको थियो अब चाहिँ भारतमा गर्नुपर्छ भनेर होइन, नत्र भने चाहिँ अस्ट्रेलियामा हुने भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 25मा चाहिँ आर्थिक वर्ष 2076-77 सम्म प्रत्येक नेपालीको भागमा सरकारी ऋण कति पुगेको छ? र पक्कै पनि रु 42,600 रुपियाँ चाहिँ प्रत्येक नेपालीको भागमा अब ऋण परेको छ होइन। अब त्यो चाहिँ तिर्नुपर्ने हुन्छ हामीले, कसरी हुन्छ? र प्रश्न नम्बर 26मा चाहिँ इन्डोनेसियाको हालको राजधानी परिवर्तन गरी कहाँ निर्णय गरेको थियो अथवा निर्णय गरेको छ होइन। इन्डोनेसियाको जुन राजधानी छ तपाईँले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ नयाँ राजधानी हुने भनेको छ। र बोर्नियो भन्ने ठाउँ चाहिँ यो रहेको छ, तस्बिरमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै ब्युटिफुल रहेको छ, राम्रो होइन, कति दामी छ भनौँ। र हालको राजधानी चाहिँ जाकार्ता रहेको थियो, अब चाहिँ बोर्नियामा चाहिँ सार्ने भनेको छ है त।
त्यस्तै गरेर प्रश्न नम्बर 27 मन्त्री परिषद 2077 साउन 19 को बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्त गर्ने गर्यो र तपाईँले तस्बिर पनि हेर्न सक्नुहुन्छ र सुशील भट्टजी हुनुहुन्छ उहाँ हैन उहाँलाई चाहिँ अब अधिकृतमा नियुक्त गर्ने निर्णय गरेको थियो। र प्रश्न नम्बर 28 मा हाल नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन् र यसको सही उत्तर 57 वटा यानि कि 57। त्यस्तै गरेर प्रश्न नम्बर 29 रहेको छ ललितपुर महानगरपालिकामा साइकल लेनको शुभारम्भ कहिले गरेको हो र यसको सही उत्तर विक्रम सम्वत 2076 मङ्सिर 15 गते है त जुन साइकल लेनको शुभारम्भ गरेको थियो ललितपुरमा। र प्रश्न नम्बर 30 अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो र यसको सही उत्तर सन् 2018 जुन 19 तारिकको दिन चाहिँ अमेरिकाले चाहिँ अब चाहिँ राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट चाहिँ अलग हुने घोषणा गरेको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 31 यो पनि इम्पोर्टेन्ट हुनसक्छ है सबैलाई थाहा छ होला तपाईँले तस्बिर पनि हेर्न सक्नुहुन्छ। नेपालको रियालिटी सो यानि कि फर्स्ट कमेडी च्याम्पियनको पहिलो संस्करण कसले जितेका हुन् र पहिलो कमेडी च्याम्पियन पनि उहाँलाई भन्न सकिन्छ र पक्कै नै धादिङका उहाँ हिमेश पन्तजी हुनुहुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 32 मा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै मन्त्रीहरूसँग पहिलो पटक कार्य सम्पादन सम्झौता कहिले गरेको हो तपाईँले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ र यसको सही उत्तर 2076 साउन 15 गते है त। त्यस्तै गरेर प्रश्न नम्बर 33 एकदमै इम्पोर्टेन्ट भन्न सकिन्छ र सबैलाई थाहा भएकै कुरा हो जुन पबजी एकदमै चर्चित अनलाइन गेम रहेको छ हैन त्यसको डिजाइनर चाहिँ को हुनुहुन्छ तपाईँले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ उहाँ चाहिँ ब्रेन्डन ग्रिन हुनुहुन्छ। प्लेयर्स अननोन ब्याटल ग्राउन्ड चाहिँ पबजीको फुल फर्म रहेको छ कहिलेकाहीँ सोधिदिन पनि सक्छ हैन। त्यस्तै गरेर प्रश्न नम्बर 34 र पबजी कोले खेल्नुहुन्छ उहाँहरूको नाम पनि लेखिदिनु होला तल म खेल्छु भनेर उहाँको आइडी दिनु होला हामी पनि एड गर्छौँ हामी पनि खेल्छौँ पबजी हैन र। त्यसै गरेर प्रश्न नम्बर 34 रहेको छ संयुक्त राष्ट्रसङ्घीय वातावरण सम्बन्धी पृथ्वी पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् र तपाईँले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ हाम्रो सोनिका मानन्दरजी हुनुहुन्छ है त धेरै धेरै धन्यवाद र बधाई उहाँलाई। र 35 रहेको छ प्रश्न नम्बर र प्रथम एसियाली सभ्यता संवाद सम्मेलन कहिले र कहाँ आयोजना गरियो र यसको सही उत्तर सन् 2019 मे 15 गते आयोजना गरेको थियो र बेजिङको चीनमा चाहिँ यो आयोजना गरेको थियो है त। त्यस्तै गरेर प्रश्न नम्बर 36 रहेको छ साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको थियो र यसको सही उत्तर तपाईँले सन् 2019 सेप्टेम्बर 27 तारिकको दिन चाहिँ यो घोषणा गरेको थियो है त। त्यस्तै गरेर प्रश्न नम्बर 37 मा चाहिँ स्विजरल्यान्डको डोभोस स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली युवा को हुन् तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा र प्रदीप परियारजी हुनुहुन्छ उहाँ धेरै धेरै बधाई छ उहाँलाई। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ नेपालमा कहिलेसम्म दादुरा अथवा रुबेला रोग उन्मूलन गर्ने सरकारी योजना रहेको छ र यसको सही उत्तर सन् 2023 भित्र है त 30 हैन 2023 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 39 मा चाहिँ नेपालमा औद्योगिकरण कहिलेदेखि भएको हो र यसको सही उत्तर विक्रम सम्वत 2022 बाट चाहिँ यो चाहिँ गर्न सुरु गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 40 मा चाहिँ रहेको छ सार्वजनिक खरिद नियमावली 2064 को नौ संशोधन यो नौ संशोधन रहेको छ है त कहिले भएको हो र यसको सही उत्तर 2076 पुसको 14 गते चाहिँ यो यसको नौ संशोधन भएको थियो। र प्रश्न नम्बर 41 रहेको छ सरकारले नेपाल प्रहरी महानिरीक्षक यानि कि आइजिपीलाई कसलाई नियुक्ति गर्यो अथवा हुनुभयो आइजिपीमा चाहिँ हैन र शैलेश थापा छेत्रीजी हुनुहुन्छ उहाँ र विक्रम सम्वत 2077 असार 23 गते चाहिँ उहाँ चाहिँ नियुक्त हुनुभएको थियो हाम्रो महानिरीक्षक यानि कि शैलेश थापा छेत्रीजी उहाँलाई बधाई छ। त्यस्तै गरी प्रश्न नम्बर 42 मा चाहिँ नेपालमा सलह किरा कहिले भित्रिएको थियो र एकदमै दुःख दिएको थियो भनौँ हैन हाम्रो कृषक दाजुभाइहरूलाई र प्रश्न नम्बर 2077 असार 13 गते चाहिँ यो भित्रिएको थियो है त सलह किरा चाहिँ। त्यस्तै गरी प्रश्न नम्बर 43 मा चाहिँ 124 घण्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन् तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ र यसको सही उत्तर रहेको छ मुकेश राज जोशीजी हुनुहुन्छ उहाँले चाहिँ गिनिस वर्ल्ड रेकर्ड राख्नु भएको छ र बझाङ का हुनुहुन्छ उहाँ चाहिँ र 2076 असोज 5 देखि 10 गतेसम्म लगातार 6 दिन पुस्तक पढी कीर्तिमान कायम गर्नुभएको थियो र उहाँलाई एकदमै बधाई छ।
त्यस्तै गरी प्रश्न नम्बर 44 मा चाहिँ असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन कहिले र कहाँ आयोजना भएको थियो र यसको सही उत्तर रहेको छ अक्टोबर 25 देखि 26 सम्म 2019 मा भएको थियो र बाकु अजरबाइजनमा चाहिँ भएको थियो है त। त्यस्तै गरी प्रश्न नम्बर 45 हाम्रो डोनाल्ड ट्रम्पलाई जिल्ला भने हेर्न सक्नुहुन्छ तस्बिरमा। विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमा बाहिरको घोषणा कहिले गर्यो र यसको सही उत्तर रहेको छ सन् 2020 जुलाई 6 मा चाहिँ अब चाहिँ बाहिरिनुपर्छ भन्नुभएको थियो उहाँले। डोनाल्ड ट्रम्पजी हुनुहुन्छ एकदमै के भन्ने भएको कुरा गरेर साध्यै छैन। र प्रश्न नम्बर 46 मा रहेको छ हाम्रो रेडियो नेपालकी प्रथम गायिका रानुदेवी अधिकारीजी हुनुहुन्छ। उहाँ चाहिँ 86 वर्षको उहाँको निधन भएको थियो। एकदम दुःखद कुरा भन्नुपर्छ र उहाँको 2077 वैशाख 18 गते चाहिँ निधन भएको थियो र उनको जन्म 27 नोभेम्बर सन् 1936 बेनिगजमा भएको थियो है त। प्रश्न नम्बर 47 मा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 77-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो र यसको सही उत्तर 2077 साउन 2 गते चाहिँ उहाँले सार्वजनिक गर्नुभएको थियो है त। र प्रश्न नम्बर 48 मा चाहिँ रहेको छ नेपालकै पहिलो फलाम उद्योग यानि कि धौवादी फलाम खानी लिमिटेड को स्थापना कहिले भएको थियो तपाईले तस्बिरमा पनि हेर्न सक्नुहुन्छ र यसको सही उत्तर 76 साल पौषको 16 गते स्थापना भएको थियो। र प्रश्न नम्बर 49 मा राष्ट्रिय बाघ गणना यानि कि 2018 अनुसार नेपालमा बाघको संख्या कति रहेको छ कहिलेका सोधिरहने हुन्छ र 235 बाघ रहेको छ अहिले चाहिँ गणना जुन बाघ गणना भएको थियो 2018 अनुसार है त। अनि 2075 असोज 6 मा चाहिँ सो गणनाको नतिजा सार्वजनिक गरेको थियो। र प्रश्न नम्बर 50 मा रहेको छ नेपालमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो र तपाईले तस्बिर पनि हेर्न सक्नुहुन्छ 76 साल रहेको छ। 76 माघको 15 र 16 गते चाहिँ यो चाहिँ सम्मेलन भएको थियो हैन। यति नै रहेको थियो। 50 वटा समसामयिक रहेको थियो र केही प्रश्न सामान्य ज्ञान तपाईलाई चाहिन सक्छ त्यो पनि भनिदिइहालौँ। हेपाटाइटिस बी केमा संक्रमण हुने रोग हो र यसको सही उत्तर कलेजोमा फटाफट भनिदिइहाल्छु। र 52 किराँत सङ्ग्रहालय कहाँ रहेको छ यसको सही उत्तर खोटाङ। र त्यसपछि नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो पक्कै पनि कुमारी रहेको छ। ILO को प्रधान कार्यालय कहाँ रहेको छ यसको सही उत्तर रहेको छ जेनेभाको स्विजरल्यान्ड। त्यसपछि जापानको पुरानो नाम के रहेको छ निप्पन। अर्को रहेको छ केकको देश भनेर कुन देशलाई चिनिन्छ स्कटल्यान्डलाई चिनिन्छ है त। र केही यो चाहिँ सामान्य ज्ञान रहेको छ हैन र त्यो चाहिँ एकदमै करेन्ट अफेयर लेटेस्ट सामान्य ज्ञान रहेको छ भनेपछि यो चाहिँ एकदमै सोधिराख्ने बारम्बार रहेको छ क्वेसन म तपाईलाई राखिरहेको छु। त्यसपछि सुँगुरमा लगाइने करलाई लिच्छविकालमा के भनिन्थ्यो यसको सही उत्तर पक्कै नै सुकर कर रहेको छ। त्यस्तै गरी काठमण्डपलाई अर्को कुन नामले चिनिन्छ यसको सही उत्तर रहेको छ मरुसतल। त्यस्तै गरेर 59 हप्ताको मङ्गलबार हुन्छ वर्षको चाहिँ के हुन्छ र यसको सही उत्तर असार रहेको छ है त। प्रश्न नम्बर 60 राख्न चाहन्छौँ नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र कुन हो र यसको सही उत्तर बेलायत UK रहेको छ। र यति नै रहेको छ। सामान्य ज्ञान पनि मैले तपाईलाई अलिकति राखिदिएँ तपाईलाई सजिलो होला र यसरी नै हामी पछि पनि तपाईसँग जोडिन्छौँ सामान्य ज्ञान लिएर आउँछौँ एकदमै महत्त्वपूर्ण सामान्य ज्ञान। त्यसै गरेर समसामयिक सामान्य ज्ञान पनि ल्याउँछौँ र यसरी नै लोकसेवा सम्बन्धी हामी कुराहरू गर्छौँ। त्यसपछि आयोग सम्बन्धी हामी क्विज पनि खेलाउँछौँ है त। क्विज खेल्नलाई प्राइज जित्नलाई चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र यसरी नै लोकसेवा सम्बन्धी मात्रै नभएर अरू कुराहरू पनि यानि कि सिकाउने कुरा चाहिँ हामी सिकाउनेछौँ। सिकाउने कुराहरू हामी सबै सिकाउँछौँ यो च्यानलमा है त। त्यसको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो तल सब्स्क्राइब गर्नुपर्नेछ र कमेन्ट पनि गरिदिनु होला यो भिडियो कस्तो लाग्यो र केही त्रुटि छन् भने कमेन्ट गरिदिनु होला केही बिग्रेको छ भने हैन त। र आजलाई यति नै धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। र हामी क्विज पनि खेलाउँछौँ हाम्रो लोकसेवा क्वेसन भन्ने एउटा ग्रुप पनि छ फेसबुकमा पेज पनि छ लाइक जोडिनु होला र यसरी नै प्राइज पनि जित्न सक्नुहुन्छ र हामी लाइभ क्विजमा पनि आउँछौँ है त। र आजलाई धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच।